सबै जनाले सोधिरहनु भएको थियो हाम्रो निकु बेबीलाई, हाम्रो निकु बेबी यहाँ छ गाइस। ओ ओ ओ देख्यो डेन्जर हो यो त गाइस। वा अरे ल ल ल आँपको पुरै यहाँनिर सेल लागिरहेको रहेछ आँपको। ए साँच्चै आँप खाएर यार, आँप खाएर उयो खानु हुँदैन रे गाई छोटु, आँप खाएर चिसो खानु हुँदैन रे, चिसो केही पनि कोक डेउ मान्छे मरेर यहाँ कतिजना हो र आम्मै होइन होला। कस्तो छ बुढी तिमीलाई गाई? फाइनल्ली मैले बुढीलाई भेटेँ। मैले तिम्रो कुरा गर्दै आएको कि गाईहरूलाई मैले के भनेको, तिमीले मेरो यहाँनिर यहाँ धोएको पुरै दागै दाग लागेछ। हेलो गाइज, व्हाट्सअप गाइज, वेलकम टु माय अनदर ब्लग गाइज। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, सबैजना आरामै हुनुहुन्छ होला गाइज। हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा गाइज। म छोटो पाराले नुहाउन लागेको होइन, अनि माइ धुवाई गरेर फ्रेस भएर अनि छैन होइन घरमा बुढी छैन घरमा केटा आज बुढीलाई लिन जानुपर्ने हुन्छ, अनि त्यहाँदेखि त्यही हो बाहिर नुहाइ धुवाइ गरेर हिँडो भनेर जानुपर्ने हुन्छ। अनि भाँडा साँडा मोलियो होइन, बुढी नभएपछि गर्नै पऱ्यो गाइज। खाना बनाउने, भात पकाउने, भाँडा मोल्ने होइन, त्यही त हो। अनि गऱ्यो गाइज सब, अनि सब काम सिद्धि, अब नयाँ नहुने नहुनु लागि छ नयाँ, अनि पानी पाउन लागिरहेछ, आज मौसम कुल भइरहेछ गाइज होइन। अनि नआएर फ्रेस भएर जानुपर्छ, पानी पऱ्यो भने चाहिँ अब तनाव हुन्छ फेरि। अनि त्यही हो गाइज, अनि आज दिनभरि यतिकै बस्यो गाइज। अनि नआएर भेट्छु, अनि आज जानुपर्छ, हेर्दै गर्नु होला ब्लग, इन्जोय गर्दै गर्नु होला गाइज है, कतै नजानु, इन्जोय द भिडियो गाइज। गाइज सब्सक्राइब हानिदिनु पऱ्यो, नयाँ हुनुहुन्छ भने हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु पऱ्यो गाइज। मलाई चाहिँ अलिकति है गाइज हतारमा छु म है, अहिले भन्छु गाइज दल दल हेर्ने गर्नु गाइज है। ल गाइज फाइनल्ली म चाहिँ माइ धुवाइ गरेर रेडी भएर टक्कमा होइन स्प्रे स्प्रे हालेर छुट्टी च्याप्टो ससुराले जानलाई रेडी बाह्र गाइज। अनि आज जानुपर्ने हुन्छ अब गाइज, म रेडी भइसक्यो गाइज होइन म, अनि टक्क अब जानुपर्ने हुन्छ बुढीलाई। अब आज दुई तिन दिनपछि भेट्न जाँदैछु है, अनि त्यही हो गाइज, पुरा सुरा पनि सफा गरेँ टक्क, फेरि बुढीले कराउँछ कल राख्यो भने होइन सिङ्गल गाइज। अब जान्छु गाइज म गोप्रो टक्क हेलमेटमा हाल्छु, अनि हेलमेटमा टक्क गोप्रो राखेर हजुरहरूसँग कुरा गर्दै बात गर्दै जानुपर्ने हुन्छ गाइज होइन। अनि त्यही हो गाइज, पढेर जाउँ के हुन्छ हेर्दै गरौँ, अनि भिडियो हेर्दै गर्नु है गाइज, भिडियो हेर्दै गर्नु है गाइज। ल हेलमेटले बिग्रिन्छ यार सबै, अनि भर्खर नआएर लगाएको यार स्प्रे सब कपाल बिग्रिन्छ। आज अलिकति शीतल छ गाइज हाम्रो गाउँतिर, खतरा पारेर खाएको हो। हाम्रो यहाँ छ निकु दो, सबैजनाले सोधिरहनु भएको थियो हाम्रो निकु बेबीलाई, हाम्रो निकु बेबी यहाँ छ गाइज। ओ ओ ओ देख्यो डेन्जर हो यो त गाइज, वा डेन्जर हो गाइज। ल भाइ बस्दै गर्न आउँछु, कोठामा बस्दै गरे नि हुन्छ कि जा। ओए टिङ्कु बस्दै गर त, म आउँछु। अरे ल ल ल देखेँ गाइज टिङ्कुले कस्तो उयो गर्छ, गर्मी यति छ नि गाइज, आज डेन्जर नआइदिएको। आज रोहित पनि नआएन है, आज हामी तिनजना नआएको यहाँ, मन्जित पनि नआयो। ए डेन्जर गर्मी छ गाइज, अनि के भन्दा होइन हाम्रो बदलाएको चाहिँ यस्तो छ माहौल अहिले, टक्क कारणा होइन कारणा यस्तो त हो नि सोल्टी होइन बाह्रमा। अब हामी म चाहिँ गाइज राइट मेरो लङ छ होइन, मैले चाहिँ केही छुट्या छैन नि यार, केही त छुट्या छैन नि मैले। ओ तर पेट्रोल हालिदिएको नि स्कुटीमा,
तर पसलमा त लग्ने हो नि यार यहीँ छोड्छ त मुला ल ल ल ओइ ओइ यो लक मोबिल मोबिल लक पैसा छ कि छैन हेर्दै जा गएर छ त्यहाँ अन्य छ अनसँग राख अनि के अरे त्यहाँबाट लिएर आएर खान के खान त अहिले आमा मा भक्कै आएर फक्कै गरिदिन्छ मोमो एक एक दे दे हे आबा ल ल बस्दै गर मजा निस्किन लागेको यतिखेर घरतिर दाई खाजा खानुभयो अम्लेस गन्छ निस्केको निस्केको मैले बोलेको सुनिरहेको कि छैन हजुरहरूले मेरो बिलुक लाइसेन्स डिक्कीमा छ नो प्रब्लम गाइज नो प्रब्लम नो प्रब्लम गाइज हामी हिँड्छु म हिँड्छु म यो एक्लै बाटोमा होइन आउँदैन यति हो हिँड्दैछु ए यति हो आउँदैन हामीलाई कमान ग्रस्त भयो नि गाइज हामी चाहिँ अब जाँदैछु म होइन अनि अब यस्तै त हो नि प्यारामा गाइज होइन अब म जाँदैछु अनि तपाईँहरूलाई अब एकैचोटि उता गएर भेट्छु होला गाइज अब यो बाटो कति देखाउनु होइन हाम्रो यस्तै छ बाटो अनि गाइज मेरो चाहिँ अब बुढी अस्ति उता गएको थियो मेरो वाइफ होइन अब तपाईँहरूको अब भाउजू बुहारी होइन भान्जी अनि जा उता गएको थियो बुढी अनि अब बुढीलाई लिन जाँदैछु गाइज आज हस्पिटल जानुभएको थियो कि पापा बिरामी थियो मेरो बुढीको पापा बिरामी हुनुहुन्थ्यो अनि हस्पिटल जानुभएको छ हस्पिटल जानुभएको थियो अनि हस्पिटलले लिएर गएको थियो गाइज त्यहाँ चाहिँ क्यामेरा छ हाम्रो डेन्जर स्पिड चेक हुन्छ त्यहाँ होइन अनि गाइज यताबाट गाडी आइरहेको छ कि छैन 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 अनि गाइज अनि हस्पिटल लिएर गएको थियो अनि आज आज आयो हिजै आउँथ्यो अनि हिजो रिपोर्ट आएको थिएन कि हस्पिटलबाट रिपोर्टै आएको थिएन अनि त्यही भएर हिजो नआएको अनि आज आयो रिपोर्ट एक दुई बजीतिर अनि ऊ अहिले आइसक्यो हेटौँडा गएको थियो अनि अहिले रिपोर्ट आइसक्यो गाइज अनि रिपोर्ट आएर ऊ यहाँ आएको छ अमृतसरमा अनि म त्यहाँ उसलाई लिएर जाँदैछु उसलाई लिएर आउँछु खानासाना बनाउनु पर्ने हुन्छ घरमा अहिले साढे छ सात बज्न लागिसक्यो गाइज सात बज्न लागिसक्यो कतिखेर आउने हो कतिखेर खाना बनाउने हो कतिखेर खाने हो गाइज यस्तै छ हाम्रो त खाना लास्टै ढिलो हुन्छ त्यही हाम्रो खाना खाने बेला त अब स्टाफहरूलाई चाहिँ अब चाँडै दिनुपर्छ उनीहरूलाई चाहिँ चाँडै भोक लाग्छ साढे आठ कहिले आठ बजे खान्छ कहिले साढे आठ बजे खान्छ उनीहरूले हामीले चाहिँ नौ दस एघार बाह्र पनि बज्छ यार कहिले खाएँ त भुतले खाना खाने बेलामा टक्क पर्छ अनि त्यही हो गाइज रमाइलो छ होइन यस्तो त हो नि सोल्टी पारामा अनि लगाइज अब म तपाईँहरूलाई अहिले भेट्छु मेरो चाहिँ अब के मैले चाहिँ होइन गाइज अब यहाँनिर अब अघि घरबाट आउने बेला यस्तो सोचेर निस्किन लागेको कस्तो बिर्सेको कि मैले के बिर्सेँ भइरहेको थिएँ के बिर्सेँ भइरहेको थिएँ कस्तो बिर्सेँ कि मैले थ्याट के बिर्सेँ भन्दाखेरि गाइज मैले चाहिँ पानी अनि बिस्कुटहरू किनेर राखेको थिएँ कि घरमा पानी बिस्कुट फ्रुटीहरू किनेर राखेको थिएँ अब यतातिर मान्छेहरू कति हिँडिरहेको हुन्छ कि यतिकै खाना नपाएर अब कति भोक लागिरहेको हुन्छ होला होइन गाडीमा नचढाएर के गर्यो अनि कति गाडी यति मान्छेहरू हिँडिरहेको हुन्छ अनि मैले चाहिँ सोचेको अब उनीहरूलाई
तको हल्का यसो पानी अब पानी खाएको होइन रहेछ भने त अब यसो सोधेर दिनु पऱ्यो नि त होइन दिनुपर्छ भनेर यसो अघि किनेर राखेको थियो अनि झन्डै बिर्सिसके यसो डिगी डिगीमा हालौँला भनेको कस्तो बिर्सेर आएछ अच्छा केही छैन गाई त अहिलेसम्म त खोइ कोही पनि देखेको छैन म उनीहरूलाई पनि हेर्दै हिँड्दैछु मलाई चाहिँ यस्तो सहयोगहरू गर्न मन लाग्छ गाई हेल्प गर्न मन लाग्छ अरूको होइन आफूलाई पनि कसैले नहेर्कोस् होइन आफूलाई पनि कसैले उयो नगरोस् नराम्रो नगरोस् नराम्रो नहोस् आफूलाई पनि अरूलाई पनि मैले त्यही भएर होइन आफूलाई नराम्रो नहोस् भनेर नै अब होइन आफूले अरूलाई जस्तो गरेँ त्यस्तो त होइन गाइज होइन अब हामीले अरूलाई रेस्पेक्ट गऱ्यो भने उनीहरूले पनि रेस्पेक्ट दिन्छ गाइज होइन त्यही भएर गाइज एक अर्काले रेस्पेक्ट गर्नुपर्छ अनि कामहरू भनेको अब मान्छेहरू उयोहरू भनेको सब एउटै हो कि गाइज यहाँ त्यस्तो उयो गर्नुपर्ने केही छैन होइन अब सबैजना मिल्यो भने पो मान्छे सब मिल्यो भने कस्तो हुन्छ सोच्नु त यहाँ कोहीसँग रिस नगर्ने कि सबै प्रकारलाई सपोर्ट गर्ने के कति उयो हुन्छ गाई त्यतिखेर होइन सबले एक अर्कालाई सपोर्ट गर्ने कोहीसँग उयो नगर्ने होइन गाइज कति हेल्प हुन्छ क्या गाइज त्यसै खेलेर बस्नुपर्छ आर्मीहरू रहेछ गाइज अगाडि के गरेर आएको होला ए दौरा हाल्दाहाली छ दौरा समातेछ क्या हो दौरा समातेछ गाई त्यहाँनिर यसरी अनि कम यो मधेसीहरू आउँछ आमामा उताबाट है आउँछ अनि कति लान्छ क्या दौरा आमा दौरा डेन्जर लिएर जान्छ हाम्रो पुरै वन जङ्गल सिद्धन लाइसक्यो गाई त्यहाँ डेली ओसारेर हुन्छ होइन अब गर्मी त्यत्तिकै बढिरहेको छ गर्मी कति छ अब खोइ के कारणले यस्तो गर्मी बढायो हो के हो डरेलो पनि डेन्जर लागेको थियो होइन त्यही गाइज अब उनीहरू पनि अब फेरि पाल्नै पऱ्यो दौरा बेचेर होस् कि जङ्गल गएर होस् कि होइन जङ्गल जान पनि सानो तिनो काम त होइन डेन्जर बाघहरू आउँछ गाइज झन् यो जङ्गलमा त आम्मा थेट सब छ कि आधामाको जङ्गल भन्छ गाइज होइन यसमा यसलाई जङ्गलको नाम यस्तो डेन्जर जङ्गल जनावरहरू छ नि डेन्जर जङ्गल जनावरहरू छ कि गाई जो चाहिँ आँपको रुख हो कि बाटोमै छ होइन यहाँ आँप यति फल्छ नि अनि हामी जहिले छोडेर खान्छ गाई जहाँ अस्ति नै पनि एक अटो लिएर गएको अटोको टक्क डिक्कीमा हालेर अस्ति पनि स्कुटीमा हालेर लगेको अनि लगेर चाहिँ फेरि अचार हाल्ने भनेको गाई छैन सुरुमा लगेको चाहिँ त्यत्तिकै दाख्दा राख्दै बिग्रियो कुहियो सब फालिदिनु पऱ्यो अस्ति लगेको चाहिँ बाँडे बाटोमै छ कि अनि कसैको पनि होइन त्यो रुख होइन अनि सरकारको हो कसको अब रोडको छेउमा छ ऊ यहाँ अर्को पनि छ अनि हामीले टक्क टिपेर सब मान्छेहरू यतिजनाले टिप्छ नि यहाँको आँप कहिले पनि पाक्नै पाउँदैन क्या गाई अलिकति ठुल्ठुलो ल अब चाहिँ हुने भयो है अचार सचार हाल्न भनेपछि त एक टाप टुप हो त अस्तिसम्म कति थियो अब यो त टक्क पाक्ने बेला हो नि त अनि अहिले हेर्नु न एउटा छैन क्या पाक्ने बेलामा सबले काँचोमै टप्काइसक्यो भाग फेरि यस्तै हो गाई छैन टप्काइसक्यो ओ मा यो चाहिँ रोडमा होइन टुटिलो उठाइसक्यो गाई त्यस्तोतिर यो रोडको टुटिलो उठाएछ होइन अनि यहाँनिर ओभरट्याकहरू गर्नलाई यस्तो गाह्रो हुन्छ नि गाई हेर्नु न ल यतातिर हेर्नु आइयामा यस्तो उयो छ नि टुटिलो उठाएछ क्या पुरै ओभरट्याकहरू यहाँ हेर्नु न ल ल ल ल ल ल ल मा यस्तो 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 छ क्या पुरै डेन्जर छ क्या अगाडिबाट गाडी आइरहेको छ भ्याउँछ मा मेरो पनि स्कुटी कम छैन नि गाई छैन भा ओ ओ यस्तो उफार्छ क्या गाई जा पिच हो रोड हो कि यो बा के हो अफरोड भन्दा डेन्जर छ भनेको बा यहाँबाट हेटौँडा चाहिँ 23 किलोमिटर छ क्या 23 किलोमिटर हेटौँडा अनि हाम्रो यहाँ चाहिँ 40 स्पिडभन्दा धेरै कुदाउनु मिल्दैन कि यो रोडमा चाहिँ किनभने यहाँ जनावरहरू धेरै आउँछ कि अनि सबले अनि स्पिडमा अनि गाडीहरू स्पिडमा आएर हुन्छ अनि ड्याम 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 ठोकिन्छ कतिजना एक्सिडेन्ट भइसक्यो कति जनावरहरू मरिसक्यो गाडीले खिचेर मैले अस्तिको भ्लगहरूमा पनि देखाएको थिएँ तपाईँहरूलाई हेर्नु अगाडिको भ्लगहरूमा छ मेरो त्यो त पत्ला गाडी हाम्रो गाउँतिरको
गाइस हेर्दै गर्नु हैन त्यही हो अनि गाइस सब्स्क्राइब गर्नु होला मेरो च्यानल लाई पुरानो पुरानो भिडियोहरु पनि छ बबाल बबाल हेर्नु होला 40 40 40 40 40 या 40 भन्दा कुदाउन मिल्दैन तर खै कति जनाले कुदाउँछ सबै जनाले कुदाउँछ के म पनि कुदाउँछु सब जनाले कुदाउँछ त अनि म पनि कुदाइदिन्छु हैन खै समात्दैन काई पनि केही छैन अब फोटोगेसन होइन पेट्रोल पनि बच्छ नि यार होइन मैले अघि एक लिटर पेट्रोल हालेको त्यो बोतलमा किनेर यार भाइलाई हाल्न पठाएको पैसा दिएर त्यसले आधी हाल्यो कि सिमला जानु भन्दै त अर्को स्कुटी लिएर त्यो स्कुटीमा पनि पेट्रोल छैन के अनि त्यो आधी चाहिँ त्यो स्कुटीमा हालेर आधी चाहिँ मलाई हालिदियो क्या अब त्यसले यहाँ त खोइ काँटा त एउटा उठेको छैन यार एक लिटर हाल्दा पनि एउटा काँटा उठेको छैन गाइज यार त्यही गाइज होइन अहिले त्यहाँ गएर फेरि हाल्नुपर्ने हुन्छ पेट्रोल पेट्रोल लास यार गाइज पेट्रोल एउटा हाल्नुपर्छ भने यार थैट के हो यस्तो अब इलेक्ट्रिक किन्नुपर्छ गाइज यार सक्दैन यार पेट्रोल हाल्न यार इन्कम सोर्स छैन आमा पेट्रोल हाल्दा हाल्दा गाह्रो छ गाइज इन्कम गर्न नि गाह्रो छ खर्च गर्न सजिलो छ गाइज छैन गाह्रो छ गाह्रो छ सब बेचेर बाहिर जानु पर्ला जस्तो छ अब नेपालमा खै के होला के होला धनीहरूलाई पैसा हुनेहरूलाई मात्रै छ यार नेपालमा त खाने रमाउने खाना रमाउनको लागि चाहिँ ठिक छ फेरि नेपाल होइन कमायो खर्च गर्यो कमायो वा इन्जोय हान्न नि पुग्छ होइन तर सेभिङ गर्न चाहिँ नपुग्ने कि आमा थेट कति ठुल्ठुलो सपनाहरू छ गाइज होइन कति ठुल्ठुलो सपनाहरू छ है हेर्नु यहाँ मैले झुटो बोलाएँ होइन नि गाइज सावधान भन्दा छ यहाँ देख्यो जे जनावरहरू आउँछ डेन्जर डेन्जर यहाँ चेकिङ हुन्थ्यो आज चेकिङ छैन कि ओ चेकिङ छैन जस्तो लाग्यो आज गाइज अनि मेरो बुढी चाहिँ गाइज अब मैले भेट्न लागिसक्यो गाइज मेरो बुढीलाई अब म त्यहाँनिर ऊ चाहिँ उता घरमा छैन यतैनिर छ रुपाको घरमा छ अनि अस्ति मम बित्नु भएको थियो हाम्रो होइन अनि आज ममको उयो सक्यो 13 दिनको काम छ अनि ऊ पनि है आएको थियो अनि म पनि अब त्यहीँ जानुपर्ने हुन्छ अनि त्यहीँबाट उसलाई भेट्नुपर्ने हुन्छ त्यहाँबाट उसलाई लिएर उता घर जान्छु अनि त्यहाँबाट म बाबाहरूलाई भेटेर फेरि हामी फर्किन्छु चाँडै अँधेरो हुन लागिसक्यो रात पर्न लागिसक्यो जङ्गली जनावरहरू आउँछ काहीँ छ है बुढी पछाडि राखेर कुदाउनु मिल्दैन बिस्तारै जानुपर्ने हुन्छ कहाँ हो म त कन्फ्युज भयो त यार नचिन्ने के यार यो दिदीको घरले मात्रै चिन्छ ठ्याक्क यस्तो जस्तो हाले खा नि त ठ्याक्क पारामा हामी ठ्याक्कै चिन्छ कि जस्तो हाले भएर त्यहाँ चाहिँ बुढीहरू छैन रहेछ कि गाइज यार बुढीहरू त्यहाँ छैन रहेछ बुढीहरू चाहिँ यता घर गइसकेको रहेछ अनि अब हामी त्यहाँ जानुपर्ने हुन्छ म ट्याक्क पारामा के छ र यस्तो त हो नि होइन त्यहाँ चाहिँ बुढी पूजाहरू सकेर सबै कामहरू सकेर उयो गरिरहेको रहेछ अब माया सुमो छिटो जा सुमो छिटो जा आँप आँपको पुरै यहाँनिर सेल लागिरहेको रहेछ आँपको ए साँच्चै आँप खाएर यार आँप खाएर उयो खानु हुँदैन रे गाइजहरू आँप खाएर चिसो खानु हुँदैन रे चिसो केही पनि कोक डेउ मान्छे मरेर यार कतिजना अघि मैले न्युजमा हेरेको आँप खाएर चिसो चिसो केही खानु हुँदैन तपाईँहरू नखाइदिनु होला त्यसमा खै के सिटहरू पाउँछ के भन्ना थियो
मजा आइसक्यो गाई चाहिँतिर चट्ट पारामा बच्चाहरू रहेछ फेरि बाबुहरू हात हल्लाइरहेछ त्यहाँ बसेर आमामामा खाइन केस दियो त यार गाइड्स मम्मी दर्शन के भने हो र आमै होइन होला कस्तो छ बुढी तिमीलाई गाइज फाइनल्ली मैले बुढीलाई भेटेँ मैले तिम्रो कुरा गर्दै आएको कि गाइजहरूलाई मैले के भनेको तिमीले मेरो यहाँनिर यहाँ धोएको पुरै दागै दाग लागेछ दाग बसेको यसकै दाग बस्यो भने यसको यसको दाग बस्यो यो धोएको होइन थेत्तना भयो पनि बसेन छ यसमा मात्र बसेछ यसको दाग अरू बेला त खोइ बस्दैन यो झन् तिनवटासँगै धेरै एउटा बाल्टिन हालेको फेरि यो भेषमा चाहिँ लाग्यो कस्टमर चाहिँ लाग्यो तना भइहाल्यो नि त कसले हेर्छ मलाई हेरिहाल्छ नि होइन गाइड्स हेर्छ नि लोग जा रहे हैं मेरा बूढ़ी का चप्पल टूट गया है दोस्तों मेरी बूढ़ी का चप्पल चप्पल छूटे यार गाइस टेंशन भयो अब 500 रुपये को चुना लाग्यो मलाई 500 को चुना लाग्यो बुढी कस्तो लागिरहेछ तिमीलाई जान लागेर रुन मन लागिरहेछ ल मेरो बुढीलाई चाहिँ रुन मन लागिरहेको छ अरे अब मेरो बुढी रुँदैछ ल रुइदेऊ त बुढी रुन्छ बाई बाई भनिदेऊ न मम्मीहरूलाई ल लगाइछौँ हामी एकैचोटि घर घर भेट्छु पानी पर्ला जस्तो भइरहेछ हावाहरू आउला जस्तो भइरहेछ है बिस्तारै जानुपर्ने हुन्छ एकैचोटि उता गएर भेटौँला गाइज बुढी तिमीलाई मेरो याद आयो कि आएन कति आयो रिसाउँदैन रिसाउँदैन हो तिम्रो खुसी नै मेरो खुसी हो नि त बुढी त्यही त अब त्यो त तिमीले बुझ्नुपर्ने हो अब सबै कुराहरू मैले अब के भनिदिनु अहिले के भने तिमीलाई चित्त दुख्छ ए मलाई तिम्रो ल्यास याद आएको थियो नि बुढी अनि कम याद गरे मैले तिमीलाई आम्मा झन् गाडी सुत्ने बेला नि कति याद आउने यहाँ तिमीसँग सुते जस्तो लाग्ने होइन बुढी अनि यस्तो हेर्दा त ल बुढी नै छैन यहाँ हामी भर्खर छुटेको हो नि त बुढी है हामी कहिले छुटेर सु बस्दैन नि त त्यही भएर जस्तो लाग्यो है पछाडि यो गाडी है दिनभरि त अब यताउता ह्याङ दिमाग ह्याङ भएर आउँछ होइन मासाले जा मासाले जिस्काइरहेछ यार पछाडि गाडीले गाइज पछाडि गाडीले जिस्कायो गाइज
अगाडि ठोक हान्देलाई जसरी आउँछ यहाँ पछाडि जा भनेर साइड लाइट बालेर जा भनेर झन् साइड दिइदिएको जाँदैन त यहाँ हान्दिने हो क्या हो अब 6 किलोमिटर बाँकी छ गाइस पेट्रोल मलाई मैले पेट्रोल हालेन गाइस अघि नै मलाई अलिकति मनमा डर भइरहेछ गाइस होइन पारामा ऊ गयो गयो गाडी गयो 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 गाडी गयो गाडी गयो गाडी गयो गाडी गयो गाडी गयो अनि बुढी रमाइलो भयो त तिमीलाई रमाइलो भयो रमाइलो भएन पाएन बेलुका कहीँ जानु पाएन पानीले कहीँ जानु दिनु पर्यो नि पानी परेको थियो डेन्जर पानी परेको थिएन हिजो परेको थियो हिजो मगरसँग मात्रै गएको मगरसँग मात्रै गएको एकछिन गएको मजा आएन रमाइलो भएन 5 वर्षसम्म कि 4 वर्षसम्म त हिजो सुत्या सुत्या पानी परेर कहाँ निस्किनु यत्रो पानी परेर भयो पो छाता ओडेर जाने मुसिल धारा पानी परेको कपडा पनि कतिले छैन अनि कसरी धुन जाने त है ल ठिक छ ठिक छ अब जानुपर्छ गाइज यो आफ्नै पारामा यस्तो त हो नि होइन गाइज ल अब हामी गाइज धेरै रात परिसक्यो आँपको रुखमुनि छ अहिले हामीले कुरा गरेको आँपको रुखमुनि अब हामी यहाँबाट जान्छौँ गाइज एकैचोटि घर पुगेर भेट्छौँ खानासाना बनाउनु छ है आज बुढाबुढी धेरै दिनपछि भेट भएको छ आज कस्तो रमाइलो भइरहेको छ गाइज बुढे मलाई त कस्तो रमाइलो भइरहेको छ मलाई कस्तो रमाइलो भइरहेको के आज तिमीसँग भेटेर के सुनेन कि मलाई झन् कति खुसी लागिरह हो र आमा मलाई भन्दा धेरै हो क्या मभन्दा धेरै एक्साइटेड हो अब ल ठिक छ ठिक छ खानासाना बनाउनु पऱ्यो नि त बुढी अब के बनाउनु तरकारी यार तरकारीको टेन्सन भइरहेको छ गाइस स्कुटी चलाइरहेको छु होइन हामी यहाँ बुढाबुढी टक्क हिँडिरहेको छु स्कुटीमा होइन बुढी त्यहाँ तरकारीको टेन्सन भइरहेछ है के बनाउने हो तरकारी घरमा गएर भनेर टेन्सन भइरहेछ है गाई त्यही भएर बे गरेपछि कति गाह्रो हुन्छ गाई थाहा छ तपाईँहरूलाई टेन्सन हुन्छ टेन्सन तरकारी के बनाउने बिहान तरकारी के बनाउने बेलुका तरकारी के बनाउने दिउँसो खाजा के खाने बिहान खाजा के खाने सधैँ एउटा चिज खानु भएन गाइज सधैँ नयाँ नयाँ दिनहरू आउँछ सधैँ एउटै चिज खानु भएन नयाँ नयाँ चिजहरू त्यति धेरै छैन त्यही भएर गाह्रो छ गाइज गाह्रो छ टिटिट आइएम कमिङ जङ्गलबाट पो ट्याक्टर निस्किन्छ त यार लगाएँ जस्तै हो पारामा अब हामी जान्छौँ एकैचोटि उता अनि तपाईँहरूलाई भेट्छु घर गएर है गाइज आज टक्क पार्टी हान्नुपर्छ पार्टी बुढाबुढी होइन बुढी पार्टी हान्ने होइन आज ल ल लगाएँ हामी अब एकैचोटि उता गएर भेट्छु तपाईँहरूलाई घर गएर है ल यस्तै त हो नि पारामा हामी के अरे राँगा होइन ए हामी बोका होइन राँगा हो राँगा राँगा यो मा गिटारिस्ट भएन कि ओ मा के हो हो टिको ल गिटार हान्दै आइदिएको गाइज हामी युकेलिली ओ देखा त युकेलिली ओ युकेलिली देखा न हाम्रो युकेलिली यहाँ छ गाइज हाम्रो केटाहरूले काम गरिरहेको छ गाइज मैले चाहिँ फ्रुटी लिएर आएको छु है फ्रुटी अनि बिस्कुट रेडबुल टक्क रेडबुल खानु पऱ्यो नि गाइज होइन पर्छ पर्छ रोहित ला त बोक पाका बुङ्गु
यो फ्रुटीहरू चाहिँ गाइस यसो मान्छेहरूलाई दिनुपर्छ कि होइन कि टिङ्गुल ढोका खोल्छु त्यो जहाँ त चप्पल तेरो उता हटा न यार कहाँ राखेँ कि यहाँ हाम्रो चाहिँ अब सहयोग अभियान के सहयोग अभियान सहयोग गर्ने कि मान्छेहरूलाई यसो बुढी मैले भाँडा मोलेर राखेको थिएँ त भाँडा मोलेर राखेको थिएँ कि मैले मोलिसकेको थियो झन् तिमीलाई उयो हुन्छ भनेर खोइ त हाँसेको गाइस हाम्रो फ्रिजमा यो लोड हुँदैछ पुरै लोड हुँदैछ गाइस है अनि टक्क यहाँ राख्नुभएको हामीले ल गाइस म चाहिँ कपडा सपडा फेरिसकेँ फुल अनि टक्क गर्मी भएको एउटा होइन अनि कपडा सपडा फेर्दैको मैले अनि टक्क अनि फ्रुटीहरू फ्रिजमा राखेँ रेडबुलहरू पनि राखेँ अब टक्क चिसो भएपछि खडाखडा खानुपर्ने हुन्छ गाइस गर्मी छ लास्टै औडा गर्मी छ मान्छेको लागि पनि एउटा फ्रिज भए हुन्थ्यो नि टक्क फ्रिजभित्र बस्ने होइन आनन्दले आहा कस्तो मजा आउँथ्यो होला तिमी पनि नजानुला आज बुढी सबैजना नआएको म नआएको रोहित नआएको मन्जित नआएको तिमी पनि नहुने अब चारजना नआएको आए दादा हामी हाम्रो घरको गऱ्यौँ भयो त्यही त दिनकै मैले दिनकै ल दिनको गर्मी यति छ गाई देख्यो यति गर्मी छ धेरै गर्मी छ गाई सात बत्ती बाली ल गाई मैले अब आज सात बत्ती बाल्नु पर्ने हुन्छ टिनी घन्टी बजाउनु पर्ने हुन्छ गाई घन्टी सन्डी बजाएर म आउँछु गाइज राति भेट होला गाइज अब सुत्ने बेला है तपाईँहरूलाई ल बाई गाइज हेलो गाइज म आइसकेँ घन्टी बजाएर गाइज घन्टी सन्डी बजाएर आइसकेँ म होइन अनि घन्टी बजाएर आयो अन्त गाइज अनि अब म भिडियोतिर व्यवस्था गर्नुपर्ने हुन्छ गाइज मेरो भिडियो लास्टै लामो भइसक्यो 32 मिनटको भइसक्यो गाइज होइन 32 मिनटको भइसक्यो भिडियो धेरै लामो भइसक्यो गाइज अनि म तपाईँहरूलाई गाइज अब अर्को भिडियोमा भेट्छु गाइज अनि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब हानिदिनु होला गाइज सब्सक्राइब चाहिँ गर्नु पऱ्यो गाइज किप सपोर्टिङ किप लभिङ अनि मेरो सब्सक्राइबरहरूलाई सबलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु म होइन हजुरलाई धेरै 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 स्वागत छ मेरो भ्लगमा गाइज होइन अनि गाइज मैले के भन्नु थालेको छ भने गाइज हाम्रो प्रभात जेलबाट निस्क्यो गाइज होइन प्रभात जेलबाट निस्क्यो हाम्रो प्रभात भ्लगर होइन मोटोमेनिक प्रभात खुसी लाग्यो अनि त्यस्तो अब सिधै थाहा भइरहेको छ होइन त्यो केसमा कसो गल्ती छैन भनेर अब त्यो हाम्रो त्यो पत्रकार एउटा को थियो अरे पुराईले हाम्रो सब भिडियोहरू लिक गऱ्यो होइन गण्डकी छड्के अनि सब भिडियोहरू लिक भयो होइन अनि सब भिडियोहरू लिक भएपछि अनि थाहा भयो नि त हामीलाई थाहा भइसक्यो यहाँ चाहिँ भिडियो हेरेर जबरजस्ती होइन त्यो केटीले सब त्यो हावा फेक कुरा गरिरहेको थियो केटीले होइन त्यस्तो पनि गर्लफ्रेन्ड हुन्छ त गाई झार कसैको छ्या माथु मा त्यस्तो पनि केटी हुन्छ मलाई खुसी लाग्यो गाई बाबा निस्क्यो रमाइलो हुन्छ अब केटाहरूको होइन म गाई अनि सिभिङ नेक्स्ट भिडियो गाई बाई बाई किप सपोर्टिङ किप लभिङ गाइज भगवान्हरूलाई पनि सपोर्ट गर्नु पऱ्यो हजुरहरूले होइन अनि अर्को भिडियोमा भेट्नेछु गाइज अनि गाइज मेरो चाहिँ भिडियो बनाउन पाउँदैन कि मेरो चाहिँ काम छ बाइक वर्कसप छ आफ्नो होइन दुईवटा बाइक वर्कसप छ यता पनि ध्यान दिनुपर्छ उता पनि ध्यान दिनुपर्छ भ्लग पनि बनाउनुपर्छ एडिट पनि गर्नुपर्छ गाइज अनि मेरो दिमागले भ्याउँदैन गाइज होइन अनि त्यही भएर कहिले काहीँ ढिलो हुन्छ गाइज माइन्ड नगरिदिनु होला नरिसक्नु होला गाइज एन्ड सरी त्यसको लागि है गाइज अनि किप सपोर्टिङ माया गर्दै गर्नु होला हजुरहरूले है गाइज ल बाई बाई गाइज सी यू नेक्स्ट भिडियो गाइज बाई बाई लभ यू अल अनि टेक केयर है गाइज टेक केयर आफ्नो केयर गर्नु आफ्नो ख्याल राख्नु धेरै टेन्सन नलिनु है गाइज ल बाई बाई गाइज